ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भुसालले मुलुकका सबै क्षेत्रमा बिजुलीको पहुँच पुर्याउने लक्ष्यका साथ काम गर्ने बताउनु भएको छ। बुधबार सिंहदरबारमा पदभार ग्रहण गर्दै मन्त्री भुसालले बिजुली बत्ती बाल्नै नपाउनेहरूको संख्या नेपालमा धेरै भएको भन्दै बिजुलीको पहुँच चाँडो पुर्याउनु पर्ने बताउनु भएको हो। उहाँले जलविद्युतको क्षेत्रमा धेरै लक्ष्य राख्ने तर लक्ष्य पुरा नहुने क्रम दोहोरिँदै आएकाले त्यस्तो प्रवृत्तिलाई सुधार गर्नुपर्ने धारणा राख्नुभयो। उहाँले नेपालमा लोडसेडिङ कहिल्यै नहुनेमा जोड दिनुपर्ने बताउनुभयो। आफूले काममा कुनै पूर्वाग्रह नराख्ने तर परिणाममुखी काम निकाल्नुपर्ने स्पष्ट पार्नुभयो। मन्त्री भुसालले देश र जनताको सपना पूरा गर्न आत्मसात गर्नुपर्ने बताउनुभयो। कृषि प्रधान देश भनिए पनि सिँचाइको समस्या ठूलो रहेको भन्दै उहाँले सबै कृषियोग्य ठाउँमा 12 महिना नै सिँचाइ पुर्याउनेमा लाग्नुपर्ने पनि बताउनुभयो। उहाँले अहिले बाढी पहिरो र भूक्षय बढेको र विभिन्न निकायसँग समन्वय गरेर यसको रोकथाम तथा नियन्त्रणमा सक्दो कदम चाल्नुपर्ने धारणा राख्नुभयो। एउटा चाहिँ भने रिपोर्ट हेर्दै गर्दा हामीले लक्ष्य राख्ने तर धेरै त्यसको पूर्ति चाहिँ ढिलो हुने एकदम थोरै प्रतिशतमा हुने यहाँ हेरेँ मैले एउटा दुईवटा चाहिँ अलिकति त्यो सङ्ख्यामा अलिक प्लस पनि भएको एकजना छन् तर केही चाहिँ धेरै हाम्रो चाहिँ एकदम बढी भएको छ 68 छ 48 छ मैले हेरेँ यहाँ फोटोमा यो ढङ्गको जे भाषा यो स्रोत र साधन र परिचालनका बिचको अन्तर्विरोध हो कि अनि हामी त फेरि यो निर्माण अनि इत्यादि फेरि टेन्डरबाट निजी क्षेत्रबाट दिन्छौँ त्यताको कारणले मलाई थाहा छैन हामी छलफल गराउँदा समाधान निकाल्न आउँदा अहिले जति छन् अब अहिले धेरै हामीले एकदम अन्त अध्यादेश त आएको बजेट छ पुरा बजेट आउँछ कि आउन अझै छलफल भएन आउने उसमा हामी छलफल गर्नेछौँ तर अहिले भएकै बजेटबाट जे छन् यसलाई चाहिँ एकदम प्रभावकारी ढङ्गले कार्यान्वयन गरेर अनि हाम्रो राम्रो परिणाम निकाल्ने कुरा चाहिँ हाम्रो पहिलो हुन्छ भन्ने लाग्छ यो टोटल टिमको ध्यान चाहिँ सबैको त्यता जाउँ त्यहाँ जहाँ जहाँनिर समस्या छन् हामी बसेर छलफल गरौँ र फुकाउन रणनीति सायद हामी अहिले राजनीतिक नेतृत्वको हिसाबले यहाँ आउँदाखेरि हाम्रो सहजीकरण चाहिँ त्यही हो भन्ने लाग्छ बाँकी काम त यहाँबाटै नै हो गर्ने र यहाँबाटै नै हो गराउने म त्यसमा चाहिँ एकदमै खुसी मैले राम्रोसित मैले आफ्नो सिँचाइको व्यवस्था सिँचाइसित सम्बन्धित छ मतलब जलविद्युत जलविद्युत मात्रै होइन हामीले अहिले वैकल्पिक उसमा चाहिँ सोलरदेखि अनि यो साइकल हवाई बजारकै हावाबाट आउने सम्म पनि गइरहेको छौँ जताबाट पनि गरेर जियोस् हामीले अहिले एकदमै अभियानकै रूपमा भइरहेछन् मैले पनि यहाँ एकदम कायापलट म आएँ भइहाल्छ म त्यो पनि भन्ने खालि हाम्रो जुन खालको संरचना छ जुन ढङ्गको कार्यशैली छ त्यो रातारात परिवर्तन पनि हुने होइन तर त्यसमा अलि हामी उत्साह र ऊर्जा र जिम्मेवारी बोधबाट गयो भने फेरि अलिक बढी गर्न सकिन्छ भन्ने चाहिँ मलाई मेरो आफ्नो जीवन अनुभवले पनि त्यो बुझाउँछ किनकि पहिला त हामीमै उत्साह ऊर्जा आफ्नो मतलब एकदम आत्मविश्वास आत्मविश्वासका निम्ति चाहिँ सुरक्षा आफ्नो होइन पेसागत आदि इत्यादिको कुरा एकदम अनिश्चित नेपाल सरकारको सचिवको 3 महिनामा 2 महिनामा 6 महिनामा 3 टा 4 हुन्छ अनि कहाँबाट काम आउँछ हामी आजभोलि के एग्रिमेन्ट सिस्टम पनि गर्छौँ पर्फर्मेन्स एग्रिमेन्ट भनेर तर 3 महिना सधैँ सुरु गरिन्छौँ अनि परिणाम खोज्छौँ त्यसको लागि हामी राजनीतिक नेतृत्व नै दोषी छौँ त्यसैले यी सबै कसका कारणले राम्रो भएका छन् र राम्रो नहुनका निम्ति कसका कारण हुन् हामी छुट्टै ढङ्गले परियोजना परियोजनामा गएर अथवा हाम्रा विभाग महाशाखा गएर छलफल गर्नुहोला अध्ययन गरौँ र सबैले मिलेर एउटा राम्रो वस्तुनिष्ठ निकाल्ने हामीले हामीलाई कल्पना लागेको कुराले गर्ने पनि होइन अब्जेक्टिभ जे छ त्यहीबाट हामी उसमा सही समस्याको पहिचान गर्ने समस्याको पहिचान भनेको 50% हल पनि हो समस्याको त्यसपछि फेरि हामी समाधानको बाटोतिर स्रोत साधनले हो कि बजेटले हो कि जनशक्तिले हो अनि जनशक्तिको कुरा पनि बताउनु भयो हामी संहितामा गयो अनि त्यसले चाहिँ हामी जनशक्तिसित फेरि योजना हाम्रो खाने त्यही संहिता अनि फेरि जनशक्तिको अभाव यसको पनि हामी कसरी ऋण पुनर्संरचना गर्न सक्छौँ। मंगलबार शपथ गर्नुभएकी मन्त्री भुसालले बुधबार सिंहदरबार पुगेर पदभार सम्हाल्नु भएको हो। मन्त्रालयमा उहाँलाई कर्मचारीहरूले स्वागत गरेका थिए।